धर्मको विरोधी कार्य क्रियाकलापहरू देशमा व्याप्त भयो। तपाईँ भन्नुहोस् न, अब गोकुल बास्कोटाले के भन्नुभयो, तपाईँको दुई चारवटा के अरे बुद्धको मूर्ति छोरिँदैमा केही फरक पर्दैन। अब कुकुरहरूलाई कुटी कुटी मारिराखिया छ, गाईलाई यसरी मारिराखिया छ, यो गाईको हत्या गाई भनेको गाईको गहुँबाट पनि कयौँ रोगहरू निको हुन्छ भनेर वैज्ञानिकहरूले पत्ता लगाइरहेको अवस्था छ। त्यस गौ हत्या के अरे कुकुरको हत्या मात्रै नभएर यहाँ मान्छेकै हत्या भइरहेछ। तपाईँको देशको निधि, देशको सम्पत्ति हुन् नि, ठुल्ठुला पत्रकार भनेका, ठुल्ठुला इमान्दार राजनीतिज्ञहरू भनेका, ठुल्ठुला मान्छेहरू भनेको देशका सम्पत्ति हुन्। तर आज ठुल्ठुलै मान्छेहरू सित्याउन खोजिराखिया छ। तपाईँको आज तपाईँको हत्या गरिएका मान्छेलाई आत्महत्या भन्दै त्यतातिर छ, यो के भन्दै प्रहरी हिँडिरहेछ। प्रहरी आफै के भन्दै जनताको सम्पत्ति, त्यो यानसेलको करको पैसा मिना गरिदिने अरे, तिर्नै पर्दैन भनेर न्यायाधीश बोल्छन् तँदो रहन्छ। तर त्यही डम्बरबहादुर शाहीको के अरे मुख्य के हेर्दाखेरि इजलासबाट जुन चाहिँ फैसला भएर चाहिँ यानसेलको त्यो फैसला चाहिँ प्रधान न्यायाधीशले उल्टाएनन् भने यो देशमा आगो बल्छ, नेपाली जनता उठिसकेका छन्। भ्रष्टाचार एक खर त घाटा छ, तल खानको लागि सापटी ल्याएर खाने अनि त्यसपछि जनतालाई कर लगाउने यस्तो सरकार चल्छ। अब सल्नेवाला छैन, अब जनता जागिसकेका छन्। अब सबै जनता उठ्नुपर्छ, जसरी गुठी सिद्ध्याउनका लागि जनता त्यसको विरुद्धमा उठे त्यस्तो अब नेपाल सिद्ध्याउन आँट्या दोहोऱ्याउँदिन जनता हो। यो यान्सेलको पैसा पनि म फर्काएर ल्याउँछु, त्यो के भने व्हाइट बोर्डको पैसा पनि फर्काएर ल्याउँछु, सबै यिनीहरूको नाङ्गे सार पार्छु भनेर जनतामा आएर कसम खायो भने राजा आउन सक्छन्। होइन त्यही एउटा सम्झौतामै तपाईँको आयल निगमको जग्गा खरिद काण्डमा हेर्नुहोस्, अरबौँ रुपियाँ खाएको थियो। त्यस्तै गरेर तपाईँको अरू ग्यानसेलको त्यस्तै खाएको थियो, सारा गरेको थियो। त्यसलाई फर्काउलाएर यिनलाई चाहिँ नाङ्गे धार पारेर भनेर हामीले दुई त्यहीँको सरकार बनाएको। तर अब यिनीहरू नै लुटेर भएपछि यिनीहरूलाई अब जनताले कहिले कतिन्जेल मान्छ? त्यस कारणले भ्रष्टाचारीबाट भ्रष्टाचारीलाई कारवाही होला भन्नु भन्दाखेरि एउटा तिरले दुईवटा चरा मार्नु खोज्या, तपाईँको शालिग्राम पनि खत्तम अनि रबीलाई पनि खत्तम पार्नु भने चाहिँ। तर अब यिनीहरू खत्तम हुँदैछन्, अब यिनीहरू खत्तम हुँदैछन्, नाङ्गिँदैछन्। किनभने यो हत्या हो भन्ने कुरा अब चाँडै आइजिपीले गर्छन्। आइजिपीले गर्दैन भने म के भन्छु भने सबै सेना आइजिपी सबै सुरक्षाकर्मी एक ठाउँमा, एउटा क्यान्सर भएको छ, यो क्यान्सर भनेको अपरेसनै गर्नुपर्छ, अपरेसन नगरी हुँदैन। अपरेसन पनि साधारण अपरेसनले पुग्नेवाला छैन, हरेक ठाउँमा क्यान्सर भएको छ। त्यो क्यान्सरलाई हरेक शरीरको पार्टलाई क्यान्सरले छोइसकेका छ। त्यस कारणले त्यो सबैको अपरेसन गरेर त्यसलाई चाहिँ के अरे दुरुस्त पारेर मात्रै प्रजातन्त्र चल्नुपर्छ, देश चल्छ, यही कुरा। मेरो नाम जयबहादुर खत्री हो, क्याम्पस प्रमुख। नमस्कार है तपाईँको च्यानललाई, धेरै धेरै धन्यवाद। यो देशको सरकारको विषयमा यहाँहरूले चाहिँ हाम्रो के अरे न्युज सम्पादन गरिराख्नु भएको छ, मलाई खुसी लाग्छ। हेर्नुहोस्, यो अहिले यो हिन्दू धर्मको विरोधी कार्य क्रियाकलापहरू देशमा व्याप्त भइरहेछ, त्यही क्रममा अब यहाँ विरोधी कार्यहरू कसले गरिरहेको छ? यो तपाईँको हेर्नुहोस्, सबै अब सरकारबाटै संरक्षण भइरहेछ। जस्तो तपाईँले कसले चाहिँ गरिरहेछ तोकेर भन्नुहोस्। यो म भन्दैछु त, सरकारमा बस्ने मान्छेहरूबाट नै यो के भन्दाखेरि संरक्षण भइरहेछ। उहाँहरूको नाम भन्नु न नाम। अब जस्तो काठमाडौँमै पनि यहाँ के अरे गाईहरू कहिले के अरे बङ्गलादेश पुर्याएको कुरा आइरहेछ, हेर्नुहोस् भनेर भन्नुभएन। अब नाम त के, अब कुरै के भन्दाखेरि सरकारमा बस्नेहरू नै धेरै मान्छेहरू यस्ता छन् भइसकेका छन्। तपाईँ भन्नुहोस् न, अब गोकुल बास्कोटाले के भन्नुभयो, तपाईँको दुई चारवटा के अरे बुद्धको मूर्ति छोरिँदैमा केही फरक पर्दैन भनेर चाहिँ भन्नु भनेको यो आपत्तिजनक कुरा छैन। त्यस कारणले धर्म विरोधी कुरा गरिरह सरकारले केही मान्छेहरूले धर्म विरोधी कुरा गरिरह हुनाले अब यहाँ के भन्दाखेरि हरेक कुरा यो हत्या हिंसा आतङ्क भनेको सरकारबाटै चलिरहेको छ। हेर्नुहोस् देशमा तपाईँको
हेर्नुहोस् अब कुकुरहरूलाई कुटी कुटी मारिराखिया छ, गाईलाई यसरी मारिराखिया छ। यो गाईको हत्या गाई भनेको गाईको गहुँबाट पनि कयौँ रोगहरू निको हुन्छ भनेर वैज्ञानिकहरूले पत्ता लगाइरहेको अवस्था छ। गाईको घिउ खायो भने तपाईँको त्यो ब्लड प्रेसर भएको मान्छेलाई पनि उल्टै औषधि हुन्छ भनिन्छ। त्यस कारण यस्तो के भन्दाखेरि हामीले सधैँ परापूर्वकालदेखि हामीले चाहिँ गाईलाई एउटा माताको रूपमा पुज्दै आएकोमा अहिले आएर चाहिँ लगेर भिरबाट खसालिदिने अनि गाडीमा हालेर लिएर गएर चाहिँ बङ्गलादेश पुगेर चाहिँ बिक्री गर्ने तमाम कुराहरू भइरहेछ। यो के भन्दाखेरि घोर आपत्तिजनक छ, यसको म घोर भर्सना गर्छु। मलाई एउटा चाहिँ कुरा भन्न आँटेको छु, यस गौ हत्या के अरे कुकुरको हत्या मात्रै नभएर यहाँ मान्छेकै हत्या भइरहेछ। तपाईँको देशको निधि देशको सम्पत्ति हुन् नि, ठुल्ठुला पत्रकार भनेका ठुल्ठुला इमान्दार राजनीतिज्ञहरू भनेका ठुल्ठुला मान्छेहरू भनेको देशका सम्पत्ति हुन्, तर आज ठुल्ठुलै मान्छेहरू सित्याउन खोजिराखिया छ। तपाईँको आज तपाईँको हत्या गरिएका मान्छेलाई आत्महत्या भन्दै त्यतातिर यो के भन्दा प्रहरी हिँडिरहेछ, प्रहरी आफै के भन्दा यसमा संलग्न छ। प्रहरीहरू सबै नराम्रा छन् भन्ने होइन, केही नराम्रा प्रहरीहरू के भन्दाखेरि फटा प्रहरीहरूले आज उनीहरूले नै के भन्दा नेताहरूसँग मिलेर अपराधीहरूसँग मिलेर यहाँ हत्या हिंसा चलाइरहेछ। सबभन्दा ठुलो कुरा म एउटा उजागर गर्न चाहन्छु, तपाईँको एसपी के अरे दानबहादुर मल्लले हेर्नुहोस्, दानबहादुर मल्लले तोकेर घटनास्थललाई किन सुरक्षित गरेन, तोकेर जस्तो के भन्दाखेरि निर्मला पन्तको घटनास्थललाई असुरक्षित पारे जस्तै त्यो के भने शालिग्राम पुरा सैनिकको घटना मृत्युको घटनास्थललाई किन सुरक्षित गर्न सकेन, सबै मान्छेलाई लगेर गजाङ गुजुङ हाल्ने तपाईँको त्यो घटनास्थललाई सुरक्षित गरेर कुकुर लगेर लगाएकोमा को अपराधी थियो पत्ता लगाइहाल्थ्यो नि। त्यस कारणले यो घटनामा शालिग्रामको हत्या घटनामा प्रहरी एसपी दानबहादुर साईकै मुख्य हात रहेको छ, उसलाई समातेर वर्दी फुकालेर तेल हाल्नुपर्छ, यसैबाट अनुसन्धान सुरु गर्नुपर्छ भन्ने मेरो भनाइ छ। हेर्नुहोस् यो हत्या अपराधीहरूको सरकार भयो, अब तपाईँको हेर्नुहोस् सोझा सिधा मान्छे बाँच्नै गाह्रो पऱ्यो, यहाँ राम्रा मान्छे बाँच्नै गाह्रो पऱ्यो, यी अपराधीहरूले यिनको जस जसले विरोध गर्छन् ती सबलाई सिध्याउनुपर्छ भनेर हिँडिराखेका छन्। हिजो जङ्गलमा बसेर हत्या गरिरहेका छन् भने आज के अरे सिंहदरबारमा बसेर यो हत्याको रचना गरिरहेछन्। यी लुटेराहरू हुन्, आज अरबौँ अरब खरब रुपियाँ चाहिँ लुटिरहेछन् तपाईँको। एउटा यान्सेल हेर्नुहोस् न, हिजो अस्ति न्यायाधीशहरू पनि सबै सर्वोच्च अदालतका न्यायाधीशहरू पनि यस्तो फटाइगरमा काममा लागेपछि देशद्रोही काम जनता मारा काम नेपाल सरकारको ढिकुटी राष्ट्रको ढिकुटी जनताको सम्पत्ति त्यो यान्सेलको करको पैसा मिना गरिदिने अरे तिर्नै पर्दैन भनेर न्यायाधीश बोल्छन्। त्यो पनि अनियमित तरिकाले न्यायाधीश बोलिराख्छन् के अरे सर्वोच्च अदालतका न्यायाधीश। त्यस कारणले अरबौँ अरब रुपियाँ खरब रुपियाँ झन् नै तिर्नुपर्ने रहेछ यान्सेलले, हिसाब गर्दा खरब भन्दा नाग्दो रहेछ, तर खरबौँ रुपियाँ चाहिँ यो मिना गर्ने भयो त के अरे सर्वोच्च अदालत, यसलाई हामीले कसरी सर्वोच्च अदालत भन्ने। त्यस कारणले यो प्रधान न्यायाधीशले तुरन्तको फैसला पुनरावलोकन गर्नै पर्छ। यहाँ एउटा के अरे के साई भन्ने रहेछन् डम्बर बहादुर साई, यिनले पहिले नै के अरे मुद्दा यो हेरिसकेर आदेश गरेका व्यक्ति जस्तो एकचोटि एउटा मुद्दामा आदेश गरेपछि त्यो न्यायाधीशले त्यो आफैले त्यो मुद्दा हेर्नै पाउँदो रहेछ। तर त्यही डम्बर बहादुर साईलेको के अरे मुख्य के भन्दाखेरि इजलासबाट जुन चाहिँ फैसला भएर चाहिँ यान्सेलको त्यो फैसला चाहिँ प्रधान न्यायाधीशले उल्टाएनन् भने यो देशमा आगो बल्छ, नेपाली जनता उठिसकेका छन् भ्रष्टाचारको विरोधमा। म यही भन्न चाहन्छु, हेर्नुहोस् मान्छे हो खोक्रो भइसकेछ के अरे जम्मा 8 खरब चाहिँ राजस्व उठ्दो रहेछ, 9 खरब तल खाँदो रहेछन्, 1 खरब त खाँदा छ, तल खानको लागि सापटी ल्याएर खाने अनि त्यसपछि जनतालाई कर लगाउने यस्तो सरकार चल्छ, अब सल्नेवाला छैन, अब जनता जागिसकेका छन्, अब सबै जनता उठ्नुपर्छ। जसरी गुठी सिध्याउनका लागि जनता त्यसको विरुद्धमा उठे त्यस्तो अब नेपाल सिध्याउन आँटेका छन् यिनीहरूले। तपाईँको हेर्नुहोस् न, तपाईँको सबभन्दा दुःखको कुरा समृद्धि भन्छन् यहाँ, समृद्धि भन्छन् यहाँ, तर के अरे विदेशी मुद्राको सञ्चिति 9 खरब जति रहेछ, अहिले घटेर 8 खरबमा आएछ, कसरी सम्मति हो घरको ढिकुटी सिध्याउँदै जाने अनि समृद्धि भन्ने। त्यस कारणले यो समृद्धि भएको छैन, यो त दुर्गति भएको छ, नेपाल बेच्न आँटिसकेका छन्। यो विकास भनेको जम्मै कृत्रिम हो, सबै कृत्रिम हो, प्रधान न्यायाधीश कृत्रिम, न्यायाधीशहरू कृत्रिम, मन्त्रीहरू कृत्रिम,
प्रधानमन्त्री नितिन यी सबै नक्कली हुन्, यिनले आफ्नो काम गरेकै छैन। त्यसकारण यी नक्कलीहरूलाई खेदेर हामीले सक्कलिएको खोजी गर्नु पर्यो, यही नै आजको आवश्यकता हो भन्ने मैले ठानेको छु। राजा आउने आधारहरू के छ? हेर्नुहोस्, राजा नेता आयो भने है, राजाले पनि राम्रो काम गरे, रविले जस्तै गरे भनेदेखि राजा अहिले ल्याइसक्यो भने जनताले, तर राजाले पनि के अरे हिजोका गल्ती म दोहोऱ्याउँदिनँ जनता हो, यो एनसेलको पैसा पनि म फर्काएर ल्याउँछु, त्यो के भने व्हाइट बोर्डको पैसा पनि फर्काएर ल्याउँछु, सबै यिनीहरूको नाङ्गे झार पार्छु भनेर जनतामा आएर कसम खायो भने राजा आउन सक्छ? होइन, त्यही एउटा सम्झौतामै मात्रै गइराख्ने भने त्यही भाषालाई सँग मिलेर देशमा राजा आउने भने राजा गरी काम थिएन। हेर्नुहोस् है, हेर्नुहोस्, हामीले राजा डिमान्डै गरेका थियौँ, राम्रा मान्छेको डिमान्ड गरेका थियौँ, नेपाली जनताले राम्रा खोजिरहेछौँ। अब एकचोटि तपाईँको खरबौँ रुपियाँ खर्च गरेर चुनाव जिताएर यिनलाई बहुमतको सरकार होइन अझ दुई तिहाईको सरकार हामीले किन बनाएको भन्दा भ्रष्टाचारीलाई कारवाही गर भनेर गर्ला भनेर नै हो। तपाईँको राष्ट्रको झिकुटी लुटियो, त्यो तपाईँको आयल निगमको जग्गा खरिद काण्डमा हेर्नुहोस् अरबौँ रुपियाँ खाएको थियो, त्यस्तै गरेर तपाईँको अरू ग्यानसेलको त्यस्तै खाएको थियो, सारा गरेका थियो, त्यसलाई फर्काउलाएर यिनलाई चाहिँ नाङ्गे झार पार्ला भनेर हामीले दुई त्यहीँको सरकार बनाएको। तर अब यिनीहरू नै लुटेर भएपछि यिनीहरूलाई अब जनताले कहिलेसम्म कतिन्जेल मान्छ? त्यस कारणले भ्रष्टाचारीबाट भ्रष्टाचारीलाई कारवाही होला भन्नु ढिक्का छ, यो नसोच्नुहोस्। तपाईँको गधाले गाईको दुध दिन्छ भनेर सोच्नु जस्तै हो यो। त्यस कारणले यो हत्यालाहरूले हत्यारालाई कारवाही गर्छ भनेर सोच्नु हाम्रो दिवा सोचाइ हो। अब हामी यिनीहरू जागे अब देश चढ्दैन, यो हत्या यस्तै नै श्रृङ्खला बढेर जान्छ। यिनीहरूले देश खोक्रो पारिसकेका छन्, यहाँ गृहयुक्त गराउन खोज्दैछन्, यिनका यिनले खाएको पैसा बचाउनको लागि देशमा गृहयुक्त गराउन खोज्दैछन्। विदेशीहरूलाई यहाँ आतङ्ककारी बनाउँछन्। कसरी आतङ्ककारी? आतङ्ककारी त सरकार हो नि, सरकारले एउटा के अरे शालिग्रामलाई चाहिँ के अरे दिन दहाडै लगेर शालिग्रामले आत्महत्या गर्नुपर्छ भने यहाँ कोठाले के रहेछ एकान्तमा त्यहीँ भिडियो छिट्टे त्यहीँ झुन्दिन्थ्यो होला नि, नुवाकोट पनि एउटा रुखमा झुन्दिन्थ्यो भने आनन्द शास्त्रता नै आनन्द हुन्थ्यो होला। तर आज एउटा त्यो जुन ठाउँमा त्यसका शत्रु छन्, शालिग्रामका शत्रु थिए, त्यो के अरे उसु उसले अगाडि त्यो होटलको के अरे बासी भातको बारेमा चाहिँ त्यही होटलको वरिपरि कारवाही गराएर छ, अब त्यही ठाउँमा लगेर मर्नुको अर्थ के हो, मारिनुको अर्थ के हो भन्दाखेरि यो सबै षड्यन्त्र छ। यो षड्यन्त्र के हो भन्दाखेरि एउटा तिरले दुईवटा चरा मार्न खोज्या, तपाईँको शालिग्राम पनि खत्तम अनि रविलाई पनि खत्तम पार्नु भने चाहिँ, तर अब यिनीहरू खत्तम हुँदैछन्, अब यिनीहरू खत्तम हुँदैछन्, नाङ्गिँदैछन्, किनभने यो हत्या हो भन्ने कुरा अब चाँडै आइजिपीले गर्छन्। आइजिपीले गर्दैन भने म के भन्छु भने सबै सेना आइजिपी सबै सुरक्षाकर्मी एक ठाउँमा बस्नु पर्यो, स्थायी सरकार भनेको तिमीहरूको हो। यो भ्रष्टाचारलाई कति ज्याल पारेर राख्ने, अपराधीलाई तपाईँहरूले अपराधमा छानबिन गर्न सक्नु भएको छैन, निर्मला काण्डको दुई दिनमा छानबिन हुन्थ्यो होला, त्यो शालिग्रामको पनि दुई दिनमा सिद्धिन्थ्यो होला, तर तपाईँहरूलाई गर्न दिएको छैन, तपाईँहरू नेताहरूले गर्न दिएको छैन, कुन नेताले गर्न दिएको छैन। अब तपाईँहरू सुरक्षाकर्मी त्यो गाड हुन्छ नि गाड, त्यो गाडले उनको के भन्दाखेरि छातीमा उनको गोलामा चाहिँ के अरे बन्दुक राखेर यिनलाई सब खोज्नुपर्छ, जो जो अपराधी अपराधीको निरपराधीको सुरक्षाकर्मीलाई जम्मै छाड्छ भन्ने हामीलाई लाग्यो। अब पहिला राजा पनि आए, अब नेता पनि आए, अब त्यसलाई समृद्धि चाहिँ कसरी बनाउन सकिन्छ त त्यसो भए? यो एउटा कुरा चाहिँ के छ भने कम्पेयर गरेकै जनताले तपाईँको यी हजारौँ डाकाहरूले खानुभन्दा एउटा डाकाहरूले खायो भने केही फरक पर्दैन, हामी यति नाङ्गो हुँदैनौँ भन्ने जनतामा परिसक्यो। तपाईँले कमसेकम राजा वीरेन्द्रले 400-500 जनालाई थुनेको थियो, त्यो तस्करहरूलाई थुनेको थियो, आफ्नो भाइको श्रीपेश खोसेर अलिराजकुमारको पस खोजेर पठाएको थियो, टिपी लामा आइजिपीलाई थुनेको थियो, तपाईँको आफ्नै के अरे एडिसी भरत गुरुङलाई थुनेको थियो, आफ्नै प्याटेन्ट के अरे मान्छे दरबारिया मान्छेहरू भीमप्रसाद गौतम जगत गौतम जस्ताहरू पनि कारवाहीमा परेका थिए। तर यो ज्ञानेन्द्रले पनि साई आयोग बनाएको थियो नि, हामी यी भ्रष्टाचार समात्तै लगेर त्यो साई आयोगमा कोचेको को तरेको भए त समस्या समा
एउटा के भने सङ्केत त दिएको थियो नि त राजाले, हामीले सहयोग गऱ्यौँ न हेर्नु, अब यिनै त्यो चाहिँ रामै होला जस्तो लाग्यो, प्रसङ्ग रामै होला, यो के अरे अर्को के अरे यो केपी ओली रामै होला जस्तो लाग्यो, यो शेरबहादुर रामै होला, राम नभएर यिनीहरू रावण भयो भन्ने कुरा जनतामा परिसकेको छ। तपाईँको विचारमा चाहिँ अब राजा आउन् कि अब यही नेताहरूले नै देशलाई उ गरेर चलाउँछन् भन्ने के छ? यो मेरो त के कुरा छ भने जनताले के माग गरिरहेछ नि त अहिले? राजाले पनि राजा आउन चाहन्छन् भने है सत्तामा होइन, यो सत्ता अन्त साँच्चीकै सत्ता जनताको सत्ता हुनुपर्छ, जन देश र जनताप्रति जिम्मेदार हुनुपर्छ, जनताबाट देशप्रति जिम्मेदार भएर आउनुपर्छ भने तपाईँको के अरे राजाले पनि घोषणा गर्नु पऱ्यो यी अपराधीलाई कोलाई म साथ लिन्न भन्नु पऱ्यो, अब तिनै अपराधीलाई घेरेर तिनकै सम्झौतामा राजा आउँछन् भने त्यो पनि के अरे जनताले नै हो नि त राजालाई फालेको त नि, राजाले अब जनतालाई फाले हो नि त, जनतालाई थाहा भइसक्यो, तर राजाले के अरे एउटा प्रतिबद्धता व्यक्त नगरे हुनाले म त यो अड्किया छ, जनताको बिचमा आएर तपाईँहरूको साथमा छु म, अबदेखि म मेरो त्यस्ता कुनै हिजो भएका बेलाका घटनाहरू कहिले कमजोरीहरू मबाट जोडिन्न भनेर प्रतिबद्धता जाहेर गरे भने जनताले ल्याउला, होइन भने हामी जनता राजा के अरे ज्ञानेन्द्र चाहिँदैन, हामीले के अरे रवि लामी छैन राजा बनाउन सक्छु नि, यहाँ राम्रा मान्छे धेरै छन्, त्यस कारणले जसले राम्रो काम गर्छ त्यही नै राजा हुन्छ, त्यही नै के अरे प्रधानमन्त्री हुन्छ, तपाईँको राम्रा मान्छे अब इलेक्सन होइन सेलेक्सनबाट देश चल्नुपर्छ, यहाँ राम्रा मान्छे र नराम्रा मान्छे छुटिसकेका छ, छुट्याउनुपर्छ, यो जनताले छुट्याउँछ, हेर्नु यो चुनावले छुट्याउँदैन, यी खराबमा पैसा खाएकाहरूले भोलि मासु भात के अरे भैँसी काटेर खुवाएर र जाँड रक्सी खुवाएर चुनावमा जितेर आइहाल्छु भनेर कलेक्सन गरेको पैसा छ, यिनलाई नाङ्गेदार पारेर मात्रै चुनाव हुनुपर्छ, त्यो कमसेकम यो धेरै अपरेसन गर्नुपर्छ, देशलाई एउटा क्यान्सर भएको छ, यो क्यान्सर भनेको अपरेसनै गर्नुपर्छ, अपरेसन नगरी हुँदैन, अपरेसन पनि साधारण अपरेसनले पुग्नेवाला छैन, हरेक ठाउँमा क्यान्सर भएको छ, त्यो क्यान्सरलाई हरेक शरीरको पार्टलाई क्यान्सरले छोइसकेको छ, त्यस कारणले त्यो सबैको अपरेसन गरेर त्यसलाई चाहिँ के अरे दुरुस्त पारेर मात्रै प्रजातन्त्र चल्नुपर्छ, देश चल्नुपर्छ भन्ने मेरो रवि लामी छाने कुरा गर्नुभयो तपाईँले, रवि लामी छाने चाहिँ राजनीतिक क्षेत्रमा पनि आउने एउटा चेष्टा देखिन्छ होइन, तर रवि लामी छानेले चाहिँ एउटा पत्रकारिता गरेर यति 3 करोड जनताको माया पाउनु भएको छ, भोलिको दिनमा राजनीतिक क्षेत्रमा आउनुभयो भने भोलि रवि जस्तो नेपालीहरूको दुःख पीडाहरू कसले बुझिदिने त यति राजनीतिमा आउनुभयो भने? यो रवि भनेको राज्यको मान्छे हो अहिले, हजुर, किनभने राज्यले के चाहन्छ भन्दा भ्रष्टाचार हुन नदिने भन्छ, यो केपी ओलीको पनि कसम त्यही नै हो, मुखमा मात्रै भयो यसको, रवि जस्ता हजारौँ जन्मनु पर्थ्यो यो भ्रष्टाचार विरोधी हुनका लागि, तर यी भ्रष्टाचारी होइन रहेछन्, यिनीहरू विदेशीहरू के अरे डनबाट अन्तर्राष्ट्रिय डनबाट चलेका हुन्, त्यस कारणले गर्दा रवि जस्ता मान्छे उनका शत्रु भए, हेर्नु त्यस कारण रवि आयो सत्तामा भने त रविले त्यस्तै खालका पत्रकार हजारौँ जनाउँछन्, तपाईँहरू पनि हुनुहुन्छ नि, तपाईँहरू पनि राम्रा मान्छे यहाँ कति छन् कति, त्यस कारण राम्रा मान्छे छानी छानी राख्नुपर्छ, नराम्रा जतिलाई के अरे पाखा लगाउनुपर्छ, यही कुरा हो।